को अपडेट लिन चाहन्छु स्पेनबाट हाम्रा मित्र बसन्त राणावट हामीसँग प्रत्यक्ष स्काइप भिडियो कलबाट हामीसँग जोडिनु भएको छ बसन्तजी यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद समीजी के छ पछिल्लो अवस्था जुन यो कोरोना भाइरस फैलिसकेपछि स्पेनको अवस्था के छ त्यहाँको नेपाली समुदायहरू कसरी बसिरहेका छन् अलिकति बताइदिनुहोस् न विशेष धन्यवाद हेर्न टेलिभिजनलाई अहिले चाहिँ कोभिड 19 को प्रकोप युरोपमा पनि ज्यादै बढ्दो नै छ त्यति नियन्त्रणमा आइपुगेको छैन इटालीबाट यसको झिल्को सर्यो युरोपमा विशेष गरी इटालीमा निकै प्रकोप बढिसकेपछि अन्य मुलुकहरूमा पनि पुग्यो जस्तो फ्रान्स स्पेन र पछिल्लो क्रममा स्पेनमा चाहिँ सङ्क्रमितहरूको सङ्ख्या इटालीभन्दा पनि हामी बढी पाउँछौँ बिहान 11:30 बजे यहाँको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार 2,324 जना सङ्क्रमित भेटिएका छन् भने 22,157 जनाको ज्यान गइसकेको छ भने लगभग 89,250 जना युरोपबाट निको भएर घर फर्किसकेका छन् तपाईँलाई जानकारी गराउँ स्पेनमा विशेष गरी अब युरोपकै कन्टेस्टमा हेर्ने भनेदेखि अलिकति रेसिडेन्सी कार्ड बनाउनको लागि वैधानिक बन्नको लागि अथवा आवासीय अधिकार प्राप्त गर्नको लागि स्पेन र पोर्चुगल निकै सजिलो मुलुक मानिन्छ त्यो हुनाले बसाइको दृष्टिकोणबाट पनि यहाँ 10,000 भन्दा बढी नेपालीहरू बसोबास गर्दै आएका छन् हुन त पोर्चुगलमा बेलायतपछि करिब 20-25 हजारको सङ्ख्यामा नेपालीहरू रहन्छन् र अति प्रभावित मानिएको युरोपकै अति प्रभावित मानिएको स्पेनमा नेपालीहरू पनि बाट अछुतो रहेनन् र विशेष गरी यहाँका काटोलुनिया क्षेत्र भन्छ जहाँ बार्सिलोना सिटी अत्यन्त चर्चित पनि छ धेरै तहहरूबाट पनि चिन्नुहुन्छ यो क्षेत्रमा मात्र 3-4 हजारको सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ र सङ्क्रमितहरू पनि भेटिनु भएको छ अहिलेसम्म 10 जना नेपालीहरू सङ्क्रमित भएको हामी पाउँछौँ भने अन्य केही नेपालीहरू पनि सङ्क्रमित भएको आशंका गर्छौँ तर सुखद पक्ष के भन्नुपर्छ भने एकजना नेपाली सघन उपचार कक्षमा उपचार गर्नुभयो र करिब 10-14 दिनको अस्पताल बसाएपछि उहाँ आइसियुबाट पनि बाहिर आएर आफूलाई पनि बाहिर मिडियामा उहाँले बताउनु भएको छ अलग खाँचेको विष्णु रिजाल हुनुहुन्छ उहाँ चाहिँ सङ्क्रमित भएर आइसियुमा उपचार गरेर पनि फर्किनु भएको छ भने अन्य 10 जना जुन मैले तपाईँहरूले जानकारी गराएको थिएँ उहाँहरू पनि करिब 8 जना जति निको भएर घर फर्कनु भएको छ यो पछिल्लो अवस्था हेर्ने हो भने स्पेनमा यतिखेर अमेरिका पछि स्पेनमा चाहिँ अलिकति सङ्क्रमित र मृत्युको सङ्ख्या अलिकति बढेको देखिन्छ होइन कि सरकारले अलिकति यो यसलाई अलिकति कन्ट्रोल नगरेको हो कि त्यहाँको चाहिँ स्थानीय बासिन्दाहरूले चाहिँ यसलाई अलिकति उल्लङ्घन गरे हो कि जुन लकडाउन अनि यो सङ्क्रमण के हो अलिकति बताइदिनुहोस् न अब विशेष गरी अब यो रोगको प्रकारलाई हेर्ने हो भने र कोभिड 19 को प्रकोपलाई हेर्ने हो भने सोसियल डिस्टान्स चाहिँ अत्यन्त हुन जरुरी छ सामाजिक दूरीको पहिलो प्राथमिकतालाई नै विभिन्न देशहरूले अपनाउँदै आएका छन् तर यो लकडाउनको परिस्थितिलाई हेर्ने हो भने अब स्पेनमा मलाई जहाँसम्म लाग्छ इटालीमा केही नेपालीहरू इटालीमा सङ्क्रमित भइसकेपछि त्यहाँ चाहिँ इटालीमा जुन सङ्क्रमणको जोखिम देखिसकेपछि त्यहाँ लाम्बार्दिया क्षेत्रबाट चाहिँ सुरुवात भएको हो र त्यसपछि पनि यहाँ विशेष गरी युरोपमा फुटबलको निकै चर्चा हुन्छ फुटबल प्रतिस्पर्धा पनि हुन्छ च्याम्पियन्स लिगदेखि लिएर यहाँका मुख्य लिग प्रतियोगिताहरू हुन्छन् सङ्क्रमण देखिसकेपछि पनि जस्तो भ्यालेन्सिया र इटाली क्लब बिच च्याम्पियन्स लिगको आयोजना भयो रोक्न सकेन र यहाँ आइसकेपछि पनि यहाँको लालिगाहरू सुचारू रूपमा जारी भए त्यसमा अलिकति भनौँ न जसरी चाहिँ एउटा सामाजिक दूरीलाई मेन्टेन गर्नुपर्ने हो यस्ता प्रतियोगिताहरू गरिदिँदाखेरि अलिकति सरकारले ध्यान दिएन कि बेलैमा जुन चाइनामा हामी त्यत्रो भन्दा लेखिसकेपछि युरोप मात्र होइन अमेरिका लगायत अन्य ठुलोहरूले पनि देखेनन् कि भन्ने एउटा लाग्दछ तर मार्च 14 चाहिँ लकडाउन छ पूर्ण रूपमा तपाईँलाई जानकारी गराउँ युरोपमा सबैभन्दा कडा लकडाउन स्पेनमै भएको हो केही दिन अघिसम्म चाहिँ यहाँ इसेन्सियल र नन इसेन्सियल प्रोडक्टहरू सबै भनौँ न एक हिसाबले चाहिँ अत्यावश्यक बाहेकका विभिन्न जुन खाद्य सामग्रीहरू बाहेकका प्रडक्टहरू छन् त्यसमा चाहिँ जस्तो घर निर्माणदेखि लिएर अन्य कुराहरू त्यस्ता कुराहरूमा पनि बन्देज गराएको थियो र केही समय अगाडि ठुलो बनाएको छ तर सक्दो प्रयास गरेको हो अब त्यसमा चाहिँ उल्लङ्घनका घटनाहरू तपाईँले भने चाहिँ
केही साता अघि पनि भनौँ न लाखौँको सङ्ख्यामा चाहिँ जरिवाना चाहिँ गर्नु भनेको चाहिँ उल्लङ्घन गरेरै गरिएको हो, केहीलाई चाहिँ गिरफ्तार पनि गरिएको थियो, अपराधले पक्राउ गरेको थियो। अलिकति त्यो अलिकति युरोपमा चाहिँ व्यक्तिगत स्वतन्त्रताका कुराहरूलाई पनि धेरै हुनाले त्यसमा थोरै यहाँका नागरिकहरू जस्तो इटली, स्पेन, फ्रान्स त्यो चाहिँ हो कि भन्ने चाहिँ लाग्छ अलिकति उल्लङ्घन गरिएको अनुसारलाई। तर यो रोगको प्रकारलाई हेर्ने हो भनेदेखि यति लामो समयदेखि लकडाउन जारी रहँदा पनि यहाँका बासिन्दाहरू नेपालीहरू लगायत अरू आप्रवासीहरू लगायत यहाँका नागरिकहरू पनि अहिलेसम्म अबको मे 11 तारिकसम्म चाहिँ घरभित्र नै स्थानीय नियमअनुसार रहने जानकारी छ। जस्तै स्पेनबाट चाहिँ नेपालीहरू चाहिँ नेपाल फर्किन पाए हुन्थ्यो, दूतावासले चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्दै हुन्थ्यो भन्ने खालको आवाजहरू उठ्या छन् कि छैन अहिले? अब समीरजी, म स्पेनको भन्दा पनि समग्र युरोपको कन्टेक्स्टलाई यहाँ जोड्न चाहन्छु। विशेष स्पेनबाट त्यस्तो देखिँदैन र यो समस्या चाहिँ युरोपमा अब साइप्रसमा नेपाली विद्यार्थीहरू 5,000 सङ्ख्यामा त्यहाँ आएको भन्ने जानकारी प्राप्त भयो हिजो मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले साइप्रस स्थित त्यहाँका महामहिम राष्ट्रपतिसँग फोन सम्पर्क गरेर करिब 12,000 नेपालीहरू साइप्रसमा छन्, कोही घरेलु कामको लागि आएका छन्, केही महिला तथा पुरुषहरू भने 5,000 विद्यार्थी छ। उनीहरूको अवस्था अलिकति दयनीय देखियो। हामीले सम्पर्क गर्दाखेरि पनि भर्खरै आएको 10,00,000 तिरेर कलेजमा भर्खरै जोइन भएका विद्यार्थीहरू कलेजको फी तिर्नुको चपेटा आफ्नो ठाउँमा छ भने काम ठप्पै हुँदाखेरि खाना बस्नदेखि लिएर अन्य कुराहरू पनि समस्या भएको पाउँछौँ। र युरोपको कन्टेक्स्टमा त्यस्तो नेपाली फर्कन जाने भनेर चाहिँ हामीले यहाँ स्थित कुटनीतिक नियोगहरूमा पनि सम्पर्क गर्दाखेरि स्विजरल्यान्ड र इटलीमा जम्मा 8 विद्यार्थीहरूले त्यहाँको स्थित दूतावासमा फोन गरेर हामी नेपाल फर्कन चाहन्छौँ भने जस्तो पाइयो। तर त्यो अलावा साइप्रस र इटाली स्विजरल्यान्डको 8 बाहेकका नेपालीहरू त्यस्तो फर्कनै पर्छ, एकदमै त्रसित भएर जानुपर्छ भन्ने चाहिँ अवस्थामा छैन। समस्या चाहिँ धेरै ठुलो परिरहेको छ, जस्तो व्यवसाय गर्नेहरूलाई, रोजगारी जुन मजदुरी गर्नेहरू नेपालीहरूको लागि सबैलाई समस्या नै छ। तर यो अहिलेको परिस्थितिमा चाहिँ यो जुन हिसाबले 81 आयो बिना तयारी कसैले पनि त्यस्तो सम्पन्नशील राष्ट्रहरूलाई पनि यसलाई नियन्त्रणको लागि समस्या भइरहेको अवस्थामा एकदमै कठिन समयसँग जुझिरहेको यो घडीमा चाहिँ सबैले संयमता बन्नुपर्ने नै अवस्था छ। तर स्पेनको केसमा चाहिँ त्यस्तो नेपाल नै फर्किनु पर्ने भन्ने छैन। तर यहाँको समस्या चाहिँ एकदमै हेर्नुहुन्छ भने जस्तो मैले कागजी प्रक्रियाको लागि पोर्चुगल र स्पेनको प्रसङ्गलाई यसरी जोडेको थिएँ, यहाँ चाहिँ मलाई लाग्छ 2,000-3,000 सङ्ख्यामा अवैधानिक रूपमा जो कागजी प्रक्रिया बनाउने प्रक्रियामा चाहिँ नेपालीहरू हुनुहुन्छ, जसले काम गरिरहनु भएको छ उहाँलाई यहाँको सरकारले सामाजिक सुरक्षा योजना अन्तर्गत 70% तलबको 70% चाहिँ त्यो भनौँ न सामाजिक सुरक्षा योजना अन्तर्गत त्यसरी सम्बोधन गर्ने छ भने जो मैले जानकारी गराएँ अवैधानिक रूपमा रहने नेपालीहरू हुनुहुन्छ उहाँहरूको काम ठप्प भएपछि खाना बस्नमा नै समस्या देखिन्छ। तत्काललाई 1-2 महिनाले उहाँले मेन्टेन गरे पनि यो सङ्क्रमणको अवधि अलिक लम्बिने हो भने त्यो समस्या देखिन्छ। यो स्पेनको मात्र समस्या होइन, यो पोर्चुगलको समस्या पनि हामी जोड्न सक्छौँ। साइप्रसमा त अब यहाँ युरोपभरिमा नै भयावह अवस्था देखिन्छ नेपालीहरूमा। यो अलावा चाहिँ अब जस्तो व्यापार व्यवसायको तपाईँ कुरा गर्नुहुन्छ भने जस्तो गैरावासी नेपाली सङ्घ अन्तर्राष्ट्रिय सङ्घ परिषदका अध्यक्ष कुमार पन्त, गैरावासी नेपाली सङ्घका अभियन्ता पूर्व अध्यक्ष जीवा लामिछाने लगायत जर्मनीमा मात्र नेपाली स्वामित्वमा 50 बढी होटलहरू छन्। अनि युरोपको कन्टेक्स्टमा 60 बढी होटलहरू भएको पाउँछौँ। बेल्जियममा, स्विजरल्यान्डमा होटलहरू छन्। अब त्यो होटलहरू लगभग डिसेम्बरसम्म बुकिङहरू पनि क्यान्सल भएको अवस्था छ। लाखौँ करोडौँको चाहिँ रुपियाँको चाहिँ लगानी भएका होटलहरूमा ठप्प भइँदाखेरि अवस्था कस्तो रहला, अर्थतन्त्र कुन रूपमा जाला, नेपालमा पनि लगानी भित्राउने कुराहरू भइरहेका छन्। ती यावत कुराहरूलाई त्यो मात्र होइन, यहाँ हजारौँको सङ्ख्यामा युरोप घुरी हेर्ने भने आफ्नै व्यवसाय गर्ने रेस्टुरेन्ट व्यवसायी नेपालीहरू छन्। ती सबैको अवस्थालाई हेर्ने भने पनि ठुलो आर्थिक रूपमा भार पर्ने देखिन्छ समग्र रूपमा नेपाललाई पनि। यो जस्तै त्यहाँको सरकारले जुन त्यहाँनिर नेपाली भाषीहरूले जुन आफ्नै लगानी गरेर होटेल अरू व्यवसाय गरिरहेछन्, यो लकडाउन भइसकेपछि व्यापार व्यवसाय चौपट देखिएको छ, त्यसलाई अलिकति समयकालीन भूमिका अथवा त्यो व्यापार व्यवसायलाई जोगाउने खालको नीतिहरू केही लिएको छ कि छैन?
म समग्र युरोपको कन्टेक्स्टमै कुरा गर्छु। जस्तो मैले हिजो मात्र कुराकानी गर्दा लक्जमबर्गमा रहेका नेपाली व्यवसायी र बेल्जियममा रहेका नेपाली व्यवसायीहरूलाई त्यहाँको सरकारले, लक्जमबर्गको सरकार र बेल्जियमको सरकारले राम्रोसँग सम्बोधन गरेको पाएँ मैले अन्य मुलुकहरूमा भन्दा। जस्तो बेल्जियममा एउटा रेस्टुरेन्ट व्यवसायीलाई करिब 4,000 एक महिनाको लागि त्यहाँको सरकारले रकम दिएको छ भनेपछि तपाईँको अर्को चाहिँ त्यो ओनरलाई पनि करिब 1500-1600 त्यो तलबको रूपमा सम्बोधन गरेको छ। लक्जमबर्ग पनि त्यही छ, तर स्पेनको कन्टेस्टमा त्यस्तो सरकारले नै व्यवसायीहरूलाई दिएको भन्ने पाइँदैन। जस्तो अटोनोमा भन्ने हुन्छ यहाँ, त्यसमा चाहिँ केही 500-600 रुपियाँ चाहिँ दिएको भन्ने पाइयो, तर व्यवसाय नै सञ्चालन गरेकालाई त्यसरी सम्बोधन गरेको पाइँदैन। होटलको कन्टेक्स्टमा पनि मैले यसको लागि जुन रिपोर्टिङको तयारी गरिरहेको छु अहिले पनि तपाईँसँग बोल्नुभन्दा केही समय अगाडि, बेल्जियम र जर्मनीको केस चाहिँ फरक देखियो। जस्तो जर्मनीको सरकारले चाहिँ भनौँ न आवश्यक हिसाबले जुन तारे होटलहरू छन् तिनीहरूको लागि 1% सहुलियत ब्याजमा चाहिँ भनौँ न त्यो उपलब्ध गर्ने ब्याङ्क मार्फत र 5-7% तिर्न सकिने, अनि त्यहाँको कामदारको क्षमता हेरेर 10-15,000 यसरी चाहिँ सम्बोधन गरेको पाइयो भने, बेल्जियममा भनौँ न 2-3 तारे होटलहरू भर्खरै सञ्चालन गरिरहेका व्यवसायीहरूलाई चाहिँ अब ब्याङ्कले पनि लोन नदिने अवस्था अनि बुकिङ पनि डिसेम्बरसम्मको सबै क्यान्सल भएको अवस्था भने खल्तीबाटै हाल्ने या बन्द गर्ने त्यस्तो अवस्थामा रहेको नेपालीहरू पनि हामीले पायौँ। त्यसलाई पनि हामी बाहिर ल्याउने प्रयास गर्दैछौँ। कस्तो किसिमको समस्या छ, समग्र रूपमा युरोपमा रहेका नेपालीहरूलाई कस्तो किसिमको प्रभाव छ भन्ने यो हामीले ल्याउने तयारी गर्दैछौँ। र समग्र रूपमा हेर्नुहुन्छ भने व्यवसाय गर्नेहरूलाई पनि समस्या छ र रोजी रोटीको लागि मजदुरी गर्ने नेपालीहरूलाई पनि समस्या छ। अझ भनौँ युरोपकै सपना देखेर आउने 10 लाख रुपियाँ बिचौलियालाई तिरेर अवैधानिक बाटो हुँदै भर्खर भर्खर आएका नेपालीहरू जो छन् तिनीहरूको लागि युरोपको सपना अहिलेको COVID-19 तुसारापात गरिदिएको छ भन्ने लाग्दछ। हजुर हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद बसन्तजी। धन्यवाद समीरजी यो बोल्ने अवसर दिनुभयो। र अन्त्यमा जाँदै गर्दाखेरि जुन स्पेनमा भइरहेको एउटा जुन स्वास्थ्य उपचारको क्षेत्रमा जो नेपालका लागि पनि उपयोगी हुने सम्झेर मैले एकै मिनट तपाईँसँग त यहाँ चाहिँ स्पेनिस सेनाद्वारा 24 घन्टाभित्रमै जुन एउटा यहाँ आपतकालीन अवस्था देखियो त्यसपछि एउटा इफेमा भन्ने प्रदर्शनीमा आइसियु सुविधासहितको 55 सेट क्षमतामा हस्पिटल निर्माण गरेर चाहिँ सुविधा दिएको थियो, जसरी एउटा चनाखो राखेको थियो। त्यो मात्र होइन, यहाँका धेरै होटलहरूलाई हस्पिटलमा परिणत गरिएको छ। नेपालमा हामी सुन्छौँ एउटा उच्च ज्वरो भएर गएको निजी अस्पतालमा गएको बिरामीलाई नलिने अवस्था देख्छौँ भने यहाँ चाहिँ होटलहरूले पनि जुन व्यवसाय गरिरहेका छन् उनीहरूले पनि हस्पिटलको रूपमा परिणत गरिदिएका छन् र उपचार गरिएको छ। जो बिरामी चाहिँ अलिकति हस्पिटलबाट निको हुन्छ उसलाई सेल्फ आइसोलेसनको लागि चाहिँ होटलमा लगिन्छ र त्यहाँ चाहिँ सामाजिक दूरी मेन्टेन हुने हुनाले उसले त्यहाँ पछि घरमा फर्कन्छ। त्यो मात्र होइन, यहाँका अधिकांश राजनैतिक पार्टी, संसद, मन्त्री लगायत पदाधिकारीले आफ्नो तलब कोरोना राहत कोषमा दिएका छन्। सम्पूर्ण प्राइभेट अस्पतालहरूले अनिवार्य रूपमा बिरामीको उपचार गर्नुपर्ने भनेर चाहिँ सरकारले नै नियन्त्रणमा लिएको छ। भन्न खोजेको मतलब नेपालमा पनि अब करिब करिब 50 हाराहारीमा संक्रमितको संख्या देखिएको छ। यदि दोस्रो चरणमा पुगेर भयभीत अवस्था भयो भने सम्पूर्ण निजी अस्पताल, निजी क्षेत्र र सरकारको एउटा संयन्त्र बनेर यो रोगसँग जुझ्नको लागि तयार हुनुपर्छ र घरभित्र बस्नको लागि सम्पूर्ण नेपाली नागरिकहरू जो हुनुहुन्छ नेपालमा रहनु भएको छ, दाजुभाइ दिदीबहिनीहरू, तपाईँ सकेसम्म घरमै रहनुहोस् र यो अहिले जुन लकडाउन भनेर चाहिँ घरभित्र तपाईँहरूले एक एउटा अनुभूति गरिरहनु भएको छ, हामीले 1-2 हप्ता चाहिँ त्यो त्रसित अनुभूति गरेन हुन्छ र वरपर छिमेकमा कसैलाई चाहिँ त्यो सङ्क्रमणको जोखिम देखियो भने त्यति बेला चाहिँ साँच्चीकै भित्रबाट नै अब गर्नुपर्ने भन्ने देखिँदो रहेछ। तर त्योभन्दा पनि अघिल्लो अवस्थामा तपाईँले स्थानीय प्रशासनले जारी गरेको नियमलाई पालन गर्नको लागि र कोरोना नियन्त्रणको लागि सघाउनको लागि म अनुरोध गर्न चाहन्छु। हस्, थ्याङ्क यू बसन्तजी। हस्, धन्यवाद सबैजी। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो बसन्त राणा पनि स्पेनबाट। पछिल्लो अवस्था स्पेन र युरोपकै अवस्था र त्यहाँको व्यापार व्यवसाय को अवस्थाबारे हामीलाई जानकारी गराइदिनु भएको छ।